खरिदार, नासु तथा शाखा अधिकृतका लागि एकदमै महत्त्वपूर्ण समसामयिक प्रश्नोत्तर लिएर हामी आइसकेका छौँ। भाग एकमा आज हामी प्रश्न नम्बर एकदेखि प्रश्न नम्बर 50 कुरा गर्छौ। प्रश्न नम्बर एक, पृथ्वीको केन्द्रबाट सबैभन्दा टाढा रहेको क्षेत्र कुन हो? चिम्बोराजो। प्रश्न नम्बर दुई, हावा पानी सम्बन्धी अध्ययन गराउने विज्ञानलाई के भनिन्छ? क्लाइमेटोलोजी। प्रश्न नम्बर तीन, घोडा दौडमा प्रथम हुनेलाई दिने पुरस्कारलाई चलन चल्तीमा के भनिन्छ? ब्लू रिबन। प्रश्न नम्बर चार, राज्यकालको सुरुमा आफ्नो ज्वाइँलाई राज्य सुम्पी गुरुको पछि लाग्ने राजा को हुन्? शिवदेव प्रथम। प्रश्न नम्बर पाँच, आलुको खेती विश्वमा सर्वप्रथम कुन देशबाट सुरु भएको हो? चीनबाट। प्रश्न नम्बर छ, अन्तरिक्षमा बसाइने प्रस्तावित सहर ओल्गाका डिजाइनर डेनियल बदिनी कुन देशका नागरिक हुन्? इटलीका। प्रश्न नम्बर सात, विश्वको सर्वोच्च टाकुरा सगरमाथाको उचाइ 29,028 फिट हो भनेर प्रमाणित गर्ने व्यक्ति को हुन्? राधानाथ सिकन्दर। प्रश्न नम्बर आठ, भलिबलका जन्मदाता मार्गेट कुन देशका नागरिक हुन्? अमेरिका। प्रश्न नम्बर नौ, कुकुर जस्तै कराउने चरा सेरीमा विश्वको कुन देशमा पाइन्छ? ब्राजिलमा। प्रश्न नम्बर दस, बिर्सिएको सहर भनेर लासालाई चिनिन्छ भने हराएको सहर भनेर कसलाई चिनिन्छ? पेरू। प्रश्न नम्बर एघार, एकपट्टि एउटा चित्र अर्कोपट्टि अर्को चित्र अङ्कित राष्ट्रिय झण्डा भएको विश्वको एकमात्र देश कुन हो? प्याराग्वे। प्रश्न नम्बर बाह्र, बाहा पर्वलाई फूलको उत्सवको रूपमा मनाउने जाति कुन हो? सतार जाति। प्रश्न नम्बर तेह्र, बिफोर रोग कुन भाइरसको कारण लाग्दछ? बेरियोला भाइरस। प्रश्न नम्बर चौध, विश्व क्यान्सर दिवस कहिले मनाइन्छ? फेब्रुअरी 4 तारिकका दिन मनाइन्छ। प्रश्न नम्बर पन्ध्र, युएनले सन् 1986 कुन वर्षको रूपमा मनायो? अन्तर्राष्ट्रिय शान्ति वर्षको रूपमा मनायो। प्रश्न नम्बर सोह्र, लिच्छवी कालमा यातायातको व्यवस्था गर्ने अड्डालाई के भनिन्थ्यो? लिङ्गबल। प्रश्न नम्बर सत्र, 2068 जनगणना अनुसार नेपालमा बिजुली बत्ती प्रयोग गर्ने परिवार कति प्रतिशत रहेका छन्? 67.26%। प्रश्न नम्बर अठार, नेपालमा हाल चालु नयाँ अनुगमन तथा मूल्याङ्कन व्यवस्था कुन आर्थिक वर्षदेखि लागू भएको हो? 2049-50। दर्शक बहिनी, तपाईँलाई हाम्रो भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई लाइक गर्नुहोला। प्रश्न नम्बर 19, नेपाल सरकारद्वारा सञ्चालित शासकीय सुधार कार्यक्रम कुन आर्थिक वर्षदेखि सुरु गरिएको हो? 2058-59। प्रश्न नम्बर 20, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना कहिले भएको हो? 2047 माघ 16। प्रश्न नम्बर 21, त्रिरत्न सौन्दर्य गाथा कसले रचना गरेका हुन्? सुन्दरानन्द बाणाले। प्रश्न नम्बर 22, नेपाली साहित्यको माध्यमिक काल कुन समय अवधिलाई मनाइन्छ? विक्रम सम्वत 1941-1974 साललाई। प्रश्न नम्बर 23, विश्वको चौथो ठूलो टापु मडागास्कर कुन महासागरमा पर्दछ? हिन्द महासागरमा पर्दछ। प्रश्न नम्बर 24, सगरमाथा शिखरमा ओलम्पिक ज्योति कहिले पुर्याइएको थियो? 2065 साल वैशाख 26। प्रश्न नम्बर 25, नेपालको सबैभन्दा ठूलो काठको ढोका कुन जिल्लामा छ? पाल्पामा छ। प्रश्न नम्बर 26, शीतला रोग लागेर मर्ने नेपालका राजा को हुन्? गिरवर्णयुद्ध विक्रम शाह। प्रश्न नम्बर 27, कुन जातिमा विवाह गरेपछि अलग्गै घर बनाएर बस्ने चलन छ? किसान जातिमा। प्रश्न नम्बर 28, मुस्लिम पुरुषलाई कति पटकसम्म विवाह गर्न छुट हुन्छ? 4 पटकसम्म। प्रश्न नम्बर 29, नेपालको पहिलो बालमैत्री आमा घर कुन ठाउँमा निर्माण हुने भएको छ? दमक झापामा। प्रश्न नम्बर 30, भ्याली अफ किङ नामक ठाउँ कुन देशमा रहेको छ? इजिप्टमा। प्रश्न नम्बर 31, इम्जा हिमताल कुन जिल्लामा पर्दछ? सोलुखुम्बुमा पर्दछ। दर्शक बहिनी, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला। प्रश्न नम्बर 32, काठमाडौँमा प्रस्तावित बाहिरी चक्रपथको लम्बाइ कति छ? 72 किलोमिटर। प्रश्न नम्बर 33, नेपालमा सभामुखद्वारा प्रमाणित गरिएको पहिलो ऐन कुन हो? पेस्की खर्च ऐन 2063। प्रश्न नम्बर 34, कुन सन्धि पश्चात अमेरिका औपचारिक रूपमा स्वतन्त्र भयो? भर्सायलको सन्धि पश्चात। प्रश्न नम्बर 35, वाफको शक्तिद्वारा रेलको इन्जिन चलाउने कार्य कसले गरेका थिए? जेम्स स्टिभेन्सनले गरेका थिए। प्रश्न नम्बर 36, नेपालबाट सबभन्दा नजिकको बन्दरगाह कुन हो? कोलकाता बन्दरगाह। प्रश्न नम्बर 37, अमेरिका र बेलायत बीच भएको कुन सन्धिले अमेरिका स्वतन्त्र भयो? भर्सायल सन्धिले। यो अघि आइसकेको छ दर्शक बहिनी। प्रश्न नम्बर 38, अमेरिकी स्वतन्त्र संग्रामको नेतृत्व कसले गरेका थिए? जर्ज वाशिङटनले। प्रश्न नम्बर 39, जर्मनीले कुन राष्ट्रमाथि आक्रमण गरेपछि द्वितीय विश्वयुद्धको सुरुवात भएको थियो? पोल्यान्डमाथि। प्रश्न नम्बर 40, क्युबिक सहर कुन नदीको किनारमा अवस्थित छ? सेन्ट लरेन्स नदीको किनारमा अवस्थित छ। प्रश्न नम्बर 41, नेपाली साहित्यका वेदव्यास भनेर कसलाई चिनिन्छ? हेमाङ दीक्षितलाई चिनिन्छ। प्रश्न नम्बर 42, सनेसा कुन भाषासँग सम्बन्धित पत्रिका हो? भोजपुरी भाषासँग। प्रश्न नम्बर 43, दोस्रो विश्वकप फुटबल प्रतियोगिता कहाँ भएको थियो? रोम इटलीमा भएको थियो। प्रश्न नम्बर 44,
विश्वव्यापी उष्णता र जलवायु परिवर्तन बारे विश्वव्यापी रूपमा सचेत गराउन WWF द्वारा सन् 2010 मार्च 1 मा मनाइएको अर्थ आवर दिवसलाई के नाम दिएको थियो? ब्ल्याक आउट। प्रश्न नम्बर 45, आसियानको पहिलो शिखर सम्मेलन कहिले र कहाँ बसेको थियो? सन् 1976 फेब्रुअरी 23 देखि 24 तारिखका दिन बाली इन्डोनेसियामा बसेको थियो। प्रश्न नम्बर 46, बिम्स्टेकको पहिलो शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? 2004 साल जुलाई 31 तारिखका दिन थाइल्यान्डको राजधानी ब्याङ्ककमा सम्पन्न भएको थियो। प्रश्न नम्बर 47, पहिलो सार्क शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? पहिलो सार्क शिखर सम्मेलन सन् 1985 डिसेम्बर 7 देखि 8 तारिखका दिन बङ्गलादेशको राजधानी ढाकामा सम्पन्न भएको थियो। प्रश्न नम्बर 48, युएनको पहिलो बैठक कहिले र कहाँ सम्पन्न भएको थियो? युएनको पहिलो बैठक सन् 1946 जनवरी 10 तारिकका दिन वेस्ट मिनिस्टर भवन लन्डनमा बसेको थियो। प्रश्न नम्बर 49, असंलग्न आन्दोलनको पहिलो शिखर सम्मेलन कहिले र कहाँ बसेको थियो? सेप्टेम्बर 1 देखि 6 तारिक 1961 बेलग्रेडको युगोस्लाभियामा बसेको थियो। प्रश्न नम्बर 50, राजाको अन्तिम प्रश्न, WTOको पहिलो सम्मेलन कहिले र कहाँ भएको थियो? सन् 1996 डिसेम्बर 9 देखि 13 तारिक सिङ्गापुरमा बसेको थियो। दर्शबिन, प्रश्न नम्बर 51 देखि 100 नम्बरसम्मको प्रश्न उत्तर हामी आगामीको भिडियोमा लिएर आउने नै छौँ। आजको हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। हस्त, आजलाई यति नै, धन्यवाद।